यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भन्नु न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ कोकोलाई असर पार्छ त्यो बीच छलफल भएर कुन कुन ठाउँमा ल्याउने कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन त्यसैले यो कुरामा हामी संवेदनशील हौँ र यसमा छलफल गरौँ होला त्यहाँ निर्देशिकाबाट हामी गर्छौँ भन्ने कुरा हो तर निर्देशिकामा किन हामी ऐनमै किन हुनुपर्छ व्यवस्था हुनुपर्छ भने निर्देशिका त एउटा मन्त्री परिषदले भोलि चेन्ज गर्न सक्ने अवस्था रहन्छ यसलाई यस्तो संवेदनशीललाई चाहिँ नि संवेदनशील कुरामा ऐनबाटै सम्बोधन हुनु जरुरी छ भन्ने हामी कुरा राख्न चाहन्छौँ हाम्रो एउटा प्रेडिक्टेबिलिटी हुने आवश्यक दिनुहोस् विदेशी लगानी चाहिन्छ चाहिँदैन त्यो अर्को उद्देश्य हामी चाहिँदैन भन्दै भन्दैनौँ चाहिन्छ के केमा चाहिन्छ बसौँ स्टेक होल्डरसँग छलफल गरौँ गरौँ तर यसको लागि चाहिँ यसो काम नगरौँ कि हामीलाई चाहिँ यो छिद्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ तोडमोड गर्ने करप्सन गर्ने पोलिसी करप्सन गर्ने पाटो चाहिँ नखराखौँ भन्ने मेरो आग्रह हो यो समितिलाई यो पाटमा हो र कृषिमा वैदेशिक लगानीको कुरा गर्दाखेरि तिनवटा चिज हो वर्ल्ड वाइड एउटा ह्युमन रिसोर्सको कुरा मैले कृषिमा भएको हामी 65% जति जनता हाम्रो कृषिमा छ त्यसलाई जब हामी यान्त्रिकरण गर्छौँ पिपुल त कृषिबाट निस्किन्छ त्यसको लागि अल्टरनेट व्यवस्था के छ रोजगारीको व्यवस्था के छ अर्को सेकेन्ड जमिन तेस्रो फुड सेक्युरिटी यो विषयमा कुरा गर्नुपर्ने जरुरी छ यसमा ठुलो बहस हुनु जरुरी छ हामीले कृषिमा सँग सम्बन्धित सबै उद्योगीले हामीले कन्ट्र्याक्ट फार्मिङ मागेको आज 15 वर्ष भयो 15 वर्षदेखि मागिरहेको छौँ उहाँहरूलाई उहाँले के भनेर दिनुभएको छ भने यो तिनवटा कुरा ह्युमन रिसोर्स के हुन्छ जमिन के हुन्छ फुड सेक्युरिटी के हुन्छ यो ठुलो व्यापारी होल्डिङमा जान सक्छ जम्मै भन्ने कुरा छ पहिला चाहिँ राज्यले सबैतिरबाट सब्सिडी दिएर अरू कुरा दिएर सबै कुरा दिएर यहाँको उद्योग यहाँका किसानहरूलाई चाहिँ पहिला प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्यो त्यसपछि बल्ल चाहिँ विदेशी लगानीको बारेमा हामीले सोच्नु पर्ला भन्ने मलाई लाग्छ र अर्को कुरा अब विदेशी लगानी आउँदाखेरि तपाईँहरू किन डराउनु भयो भन्ने क्वेसन पनि पटक पटक हामीलाई धेरै ठाउँबाट आएका छन् र हामी डराएको होइन होइन यो जति 30 अर्ब डेरीमा लगानी भएको छ होइन 30 लाख चाहिँ यहाँका के 6 लाखभन्दा बढी कृषक परिवारहरू प्रत्यक्ष चाहिँ त्यसमा रोजगार हुनुहुन्छ हाम्रो 30,000 भन्दा बढी चाहिँ उद्योग स्तरमा रोजगार पाएका छन् ती सबै त निजी सेक्टरले नै दिएको हो नि त आज सरकारले चाहिँ लगानी बिनाको पार्टनर बन्ने भन्दा बाँकी कामहरू त केही पनि गरेको छैन निजी उद्योगीहरूले केही पनि अहिलेसम्म सरल नीति भन्दा बाँकी अरू कुराहरू त केही पनि खोजेको छैन नि त होइन यतातिर चाहिँ यहाँ प्रोत्साहन गरेर हामीले यहाँ चाहिँ लगानी बढाउनको लागि नगएर ल राष्ट्रिय लगानी सम्मेलन गरौँ होइन यहाँका उद्योगी किसानहरू यहाँका अरू उद्योगीहरूले ल लगानी गर्न चाहेनन् त्यसपछि लगानी पनि आएन देशलाई आवश्यक हो यहाँ हामीलाई पुगेको छैन भनेर हामीले सबै कुरा गर्ने र आएन भने त्यसपछि त हामी पनि यही देशको नागरिक हो नि त यो देशको राम्रो हुँदाखेरि त हामीलाई पनि राम्रो हुने हो नि त त्यसकारणले हामी यसबाट टाढा होइनौँ यहाँको साना उद्योगमा आओस् अहिले जसरी साना उद्योगमा खोलिएको थियो 2049 सालमा साना उद्योगमा आओस् भनिएको छैन बजौला उद्योगमा आओस् पनि भनिएको छैन यो चाहिँ नि ठुला उद्योगमा मात्रै जुन चाहिँ नि 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खुलिएको छ र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर अरूको उत्पादनको कुरोहरू होइन आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ नि एउटा मान्यता चाहिँ हो त्यो हिसाबमा चाहिँ नि गरिएको छ एउटा बाटो चाहिँ त्यहाँनिर आफैले उत्पादन गर्नुपर्ने प्रारम्भिक उत्पादन पनि आफैले गर्नुपर्ने अनि त्यसपछि ठुलो उद्योग चाहिँ त्यहाँ ठुलो स्तरको हुने र त्यो 75% अनिवार्य रूपमा निकासी गर्ने भन्ने विषयले चाहिँ नि मलाई लाग्छ त्यति धेरै चिन्ता मान्नुपर्ने अवस्था चाहिँ नि नहोला भन्ने हाम्रो सोच छ र अब थ्योरिटिकल्ली के पनि हो भने यो हामी मूल्य श्रृङ्खला भन्छौँ भेल्यु चेन होइन उत्पादनका विभिन्न चरण हुँदै प्रोसेसिङको एउटा तहमा गएर उपभोक्तासम्म पुग्छ भन्ने विषय चाहिँ नि त्यो भेल्यु चेन अथवा मूल्य श्रृङ्खलासित जोडिएको विषय हुनाले हामीलाई प्र्याक्टिस घरमा पनि प्र्याक्टिस छ हामी स्वदेशमा पनि प्र्याक्टिसमै छौँ आफूले चाहिँ नि लगानी लगाउन सक्दासम्म होइन हामी चाहिँ नि घरमा पनि ऋण खोल्न चाहिने होइन साउमा पैसा खोल्न म चाहिँ गुल्मीको मान्छे हामी पैसा पुगेन भने होइन मुखिया जिम्बल कहाँ पैसा माग्न जान्थ्यो नजाने चलन हुन्छ र अहिले ब्याङ्कमा जाने चलन छ ब्याङ्कमा पनि नजाने चलन हुन्छ त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के मात्रै हो भने हामी यदि गभर्मेन्ट अफ नेपाल अथवा यहाँको प्राइभेट सेक्टर आफै लगानी लगाएर हामीले चाहे जस्तो अघि भने जस्तो सेल्फ सफिसियन्सीमा पनि हामी
चाहिँ हुन सक्छौ र भोलि विदेश निकासी पनि गर्न सक्ने क्षमता हामीसित छ भने त्यो लगानी भित्रको बाहिर भने बाहिरी लगानी नभित्र्याउने सिद्धान्त ग्लोबल्ली चाहिँ नि एडप्ट भएको विषय हो त्यो विषयलाई पनि चाहिँ नि हामी चाहिँ नि विश्लेषण गरेर नै यो टिमले चाहिँ नि यो खालको ठुलो उद्योग मात्रै खोलौँ भनेको हो भन्ने हाम्रो चाहिँ नि बुझाइ छ र त्यही दिशामा अगाडि बढ्न पर्ने हुन्छ त्यस कारण यसले प्रतिस्पर्धा बढाउँछ तर चाहिँ नि यहाँको सीमान्तकृत निजी क्षेत्र अथवा भनौँ न किसान र अहिले भर्खरै इमर्जिङ भएको निजी क्षेत्रलाई बाधा नपुग्ने गरी नै अगाडि बढ्न पर्ने कुरा चाहिँ नि बढ्नुपर्ने हुन्छ त्यो श्रीमान सचिवजी हामी सबैले स्वीकारेकै विषय हो त्यो सन्दर्भमा अब के गर्ने त अबको बाटो के होला भन्ने मलाई लाग्छ भने अब एक खालको चाहिँ नि भनौँ न नेपाल सरकारले एउटा डिरेक्सन दिइसकेको अवस्थामा यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ नि अब भन्ने कार्यविधि जुन श्रीमान सचिवज्यूले भन्नुभएको छ त्यो टिममा हामी पनि छौँ त्यो चाहिँ नि मोर यो प्राइभेट सेक्टर किनभने पोलिसीको इम्प्याक्ट चाहिँ एकदम वाइडर छ यो नीतिको प्रभाव चाहिँ नि अन्ततगत किसान प्राइभेट सेक्टर यसका उपभोक्ता पर्ने हुनाले यी सबैलाई चाहिँ नि साथमा लिएर त्यो कार्यविधिमा चाहिँ नि कुराहरू उल्लेख गरेर अगाडि बढियो भने दुविधाहरू जुन चाहिँ अहिले देखिएका छन् एक खालको चाहिँ नि सहभागितामूलक भएन अलि चाँडै चाहिँ नि यो चाहिँ नि सुधार भयो अथवा संशोधन भयो प्रेडिक्टेबिलिटी चाहिँ नि अलि भएन भन्ने विषयका जुन चाहिँ नि सरकारवालाहरूका गुनासाहरू कुराहरू छन् ती कतिपय केसमा चाहिँ नि हामीले त्यसलाई अझै थप चाहिँ नि भनौँ न सुधार गर्दै अगाडि जान सकिन्छ Thank you.